हजुर पहाडमा यति बिना रोजगारको अवसर रहेछ। यो गीतले बताउँदछ पाँच पहाडमा हामीले माछा बेच्न सक्ने रहेछौँ, मिस्त्री हुन सक्ने रहेछौँ, दोकान चलाउन सक्ने रहेछौँ, आफ्नो होमस्टे आफै चलाउनु चलाओस् भन्ने त्यो गीतमा बताएको छ, आफ्नो होटल्सहरू आफै चलाउनुहोस् भन्ने गीतमा लेखेको रहेछ। जब बाहिरबाट आएर अरूले रोजगार गर्न सकिरहेको छ भने त्यही काम गर्नु छ भने हामीले त्यो काम गर्नु किन सकेको छैनौँ भन्ने गीतले दर्शाएको छ। जब अरू सोसाइटी अरू कम्युनिटीले माछा बेच्न सकिरहेको छ, अरू कम्युनिटीले सब्जी बेच्न खोजिरहेको छ भने हाम्रो कम्युनिटीले किन सब्जी बेच्न सक्दैन? एउटा नयाँ गीत मैले पनि सुने, सबैतिरबाट मोबाइल सबको मोबाइलमा बजिरहेको जस्तो लाग्दैछ मलाई। अहिले हाम्रो एमएलएस रुदेन सरले फेसबुकमा पेजमा हाल्नुभएको रहेछ, त्यस्तै अरू धेरैहरूले पनि हालिरहेको छ। अनि गीत पनि बनाउनेले पनि धेरै राम्रो बनाएको छ, जुन गीत बनाएको छ त्यो गीत सुने मैले, गीत गाउनेले पनि धेरै राम्रो बना गएको छ, म्युजिक कम्पोज पनि राम्रो छ, अनि गीतको ट्युनहरू पनि राम्रो छ। र अनि त्यो जसले गीत लेखेको छ र जसले गाएको छ उहाँलाई धेरै धन्यवाद पनि दिन्छु, कमसे कम उनीहरूले एउटा ढकढकाउने काम गर्यो जस्तो लाग्दैछ मलाई। हजुर पहाडमा यति बिना रोजगारको अवसर रहेछ, यो गीतले बताउँदछ पाँच पहाडमा हामीले माछा बेच्न सक्ने रहेछौँ, मिस्त्री हुन सक्ने रहेछौँ, दोकान चलाउन सक्ने रहेछौँ, आफ्नो होमस्टे आफै चलाउनु चलाओस् भन्ने त्यो गीतमा बताएको छ, आफ्नो होटल्सहरू आफै चलाउनुहोस् भन्ने गीतमा लेखेको रहेछ। र यो गीतले हामी पोजिटिभली हेऱ्यौँ भने यो गीतले लेख्नेले पनि गाउनेले पनि एउटा हामीलाई ढकढकाउने र अवेरनेस गर्ने एउटा सोच यो गीतले क्रिएट गरेको छ। र गीत लेख्ने र गाउनेलाई म धेरै धन्यवाद दिन्छु कि हाम्रोहरूले आफ्नो ठाउँमा रोजगार छ भन्ने यो गीत बचाएको छ। जब बाहिरबाट आएर अरूले रोजगार गर्न सकिरहेको छ भने त्यही काम गर्नु छ भने हामीले त्यो काम गर्नु किन सकेको छैनौँ भन्ने गीतले दर्शाएको छ। जब अरू सोसाइटी अरू कम्युनिटीले माछा बेच्न सकिरहेको छ, अरू कम्युनिटीले सब्जी बेच्न खोजिरहेको छ भने हाम्रो कम्युनिटीले किन सब्जी बेच्न सक्दैन? अरू कम्युनिटीले कार्पेन्ट्री गर्नु सकिरहेको छ, अरू कम्युनिटीले मिस्त्री गरेर दिनमा हजार रुपियाँसम्म कमाउनु सकिरहेको छैन, हाम्रोहरूले किन सक्दैन? हाम्रो जग्गामै रोजगार छ भन्ने यो गीतले बुझाएको छ। र हामी रोजगारपट्टि लिनु हामी फेरि बाहिर जानुपर्दछ जान्छौँ। र यो गीतले यस्तो ढकढकाउने काम गरेको छ, र यो अब हाम्रो नयाँ जमातले यो गीत चाहिँ राम्रोसँगले सुनेर राम्रोसँगले बुझेर यो गीतको थिमलाई पक्रेर चाहिँ हामी काम गर्नुपट्टि लाग्नुपर्ने रहेछ। हेर्नुहोस् रोजगार पाहाडमै छ, जति पनि होटल हाम्रो अनर्सहरू छ उहाँहरूले बुझ्नुपर्छ यो गीतलाई सुनेर। हामी आफ्नो होटल हामी आफ्नै चलाउनु सक्षम हुनुपर्छ, सिक्नुपर्छ, बिल्डिङ बनाउँछौँ, होटल बनाउँछौँ, इन्भेस्टमेन्ट गर्छौँ, फेरि हामी अरूलाई दिन्छौँ भन्ने यो गीतले बुझाएको छ। हामीले 2 लाख कमाउने ठाउँमा आफैले चलायो भने 3 लाख रुपियाँ कमाउँछौँ, 4 लाख रुपियाँ कमाउँछौँ, र कमाउन आफ्नो पैसा आफूले काम गरौँ न भन्ने यो गीतले दर्शाउँछ। यो गीतले हामीलाई मात्रै होइन कि यो गीतले मैले हेर्दा नर्थ इस्टलाई नै छुएको छ। यो गीत सिक्किममा पनि यस्तै हालत छ, अरुणाचल गर्ममा पनि हालत त्यस्तै छ, तपाईँको दार्जिलिङ खरसाङ मिरिक कालिम्पोङ हाम्रो यस्तै छ हालत। हामी बाहिर जान्छौँ, हाम्रो यहीँ रोजगार रहेछ। यो गीतले मैले हेर्दा नर्थ इस्ट रिजनलाई नै यो गीतले मतलब एउटा काहीँ न काहीँ एउटा काम गर्ने एनर्जी रोजगार यहीँ छ भन्ने बताएको छ। हेर्नुहोस् र यो गीत जसले पनि लेखेको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले गीत गाएको छ त्यसलाई एकदमै राम्रो टिमले गाएको छ, त यसलाई पोजिटिभ प्रोस्पेक्टमा हामी लिएर गयो भने पाहाडमा धेरै रोजगार छ भन्ने यो गीतले बजाएको छ। अनि पाहाडको साँच्चै लु हामी जातिवादीको कुरा गर्छौँ, जातिवादी हुनु पनि पर्छ, र त्यसको लागि हामीले हाम्रो हामी सक्षम पनि हुनु पऱ्यो काम गर्ने। हामी हाम्रो जातिको दोकानमा कतिजना जान्छौँ किन्नु? यो त कम्पिटिसन मार्केट हो, नभए त पहिला त भनौँ न सबै हाम्रै नेवारहरूको दोकान थियो, अहिले किन घट्दै जाँदैछ? र यसले चाहिँ हेर्नुहोस् यो बिजनेस यो काम भनेको चाहिँ जाँगरको कुरा आउँछ। र यो गीतले चाहिँ के बुझाएको छ भने हाम्रो पाहाडमा रोजगार धेरै छ, तर हामीले यो रोजगार अब उपलब्धि लिनु सकेको छैनौँ, र यो उपलब्धि लिनु सक्नुपर्छ भन्ने यो गीतले बुझाएको छ। हेर्नुहोस् र यो गीतले एकदमै पोजिटिभ भएछ, एउटा नयाँ दिशातर्फ लाँदैछ यो गीतले, एउटा हाम्रो नयाँ युवा जमात एउटा मेसेज पनि हो, र हामी सबैलाई एउटा गीतले मेसेज पनि हो, र हामी यो गीतलाई सुनेर पनि अब काम गर्नुतर्फ लाग्नुपर्छ। होमस्टे ओनरहरूलाई अहिले यो गीतले के भनेको छ, आफ्नो होमस्टे आफै चलाऊ भनेको छ।
यो गीतले आफ्नो होटल्सहरू आफ्नै चलाऊ भनेको छ, लिजमा नदेऊ भनेको छ, त्यो बुझ्नुपर्ने चिजहरू छ गीतबाट। हेर्नुहोस् हामीले माछा बेच्नु पनि सक्छौँ, हामी मिस्त्री बनाउन सक्छौँ, हामी अलपत्रको बाटोको काम पनि गर्न सक्षम हुन सक्नुपर्छ, आफ्नो ठाउँमा आफै बनाउन सक्नुपर्छ, रोजगार यहीँ छ भनेर यो गीतले बुझाएको छ। र यो गीत एकदमै राम्रो छ, पोजिटिभ छ, र गीत सुनेर हामी सबै सचेत ढङ्गमा अगाडि बढ्नुहोस्। र गीत गाउनेलाई पनि बनाउनेलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक सेवक रोड सिलिगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 कल गर्न सक्नुहुनेछ। मेरा भाई वेंटिलेशन में था, तो दो दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है। नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटेरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रियाटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत खराब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेंबर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई। और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफी अच्छे है, कोऑपरेटिव है।